आज म एसकेएम को 29 काबिलहुङचो क्षेत्रको नर्थ सिक्किम अनि म काबिलहुङचोलाई एउटा मेसेज दिन चाहन्छु. आज तपाईलाई मलाई छानेर यहाँसम्म एमएलए को लागि आज म क्यान्डिडेट भए. तर मेरो मेसेज के छ भने एसकेएम पार्टीमा हामी सबैजना मिलेर काम गर्ने, विशेष गरी हाम्रो विशेष र फोकस हाम्रो युथको माथि हामी दिने र गाउँमा हामी सबैजना विकास गर्ने र पञ्चायत जिल्ला अध्यक्ष मसँग अध्यक्ष साहब पनि हुनुहुन्छ, जिल्ला हुनुहुन्छ र विशेष गरेर हाम्रो एसकेएम सरकारले राम्रो काम गरिरहनु भएको छ. अनि सम्मान मुख्यमन्त्री पिएस गहलेतजीलाई हामी धन्यवाद दिन चाहन्छौँ. आउँदो दिनमा 2024 दिन हामी यहाँ काबिलुङचोकबाट जितेर हामी जानेछौँ र माथि पुगेपछि चाहिँ हामी राम्रोसित सिक्किममा गरिब जनता थिचोमिचो गरेर बसेको छ त्यसले अन्याय र अत्याचारदेखि मुक्त दिलाउने हाम्रो एसकेएम पार्टीको हाम्रो एसकेएम पार्टीको भरोसा छ, भलेसामाथि भरोसा छ. त्यो कुरा लिएर म तपाईँसम्म यो भन्न चाहन्छु, जतिजना सबैजना यहाँ अहिले आउनु भएको छ र यो सभा यो तर चाहन्छ हाम्रो सिक्किमको पिएच गले जस्तै राम्रो नेता आजसम्म पाएको छैन. उहाँले जुन काम गर्नुभएको छ सबलाई काम दिनुभएको छ. अब तपाईँको 8 वर्षको जुन चाहिँ नानीहरूलाई 4 वर्षमा किन काममा लागिदिनु भएको छ र आमाको स्किम आमाहरूको स्किम आमाहरूको स्किम घरहरू ग्यास सिलिन्डर दिने, कसैलाई दुःख नपाओस् भनेर ग्यास सिलिन्डर दिने, पानी पुऱ्याउने, बाटोहरू पुरा राम्रो दिने न, त्यहाँदेखि तपाईँको हेल्थको विषयमादेखि लिएर सबै राम्रो काम गरेर आएको देख्दाखेरि मलाई खुसी लाग्छ. अनि सबैजना अहिले सिक्किममा यसो हेऱ्यो भने जहाँ 6 वटा डिस्ट्रिक्टमा सबैजना जनता अहिले एसकेएम पार्टी लागि परेको छ, किनभने एउटा यङ नेता राम्रो नेता अहिलेसम्म सिक्किममा पाएको छैन. त यसपालि पाएर फेरि पनि हामी सरकार बनेर हामी अगाडि आउनेछौँ भन्दै तपाईँ छेउमा यति कुरा राख्न चाहन्छु.